去那份家乡拜亲，莫得太马来马跟你满亲，莫来一路你太亲亲。
सतगुरु महाराज की वरदानामत संगानाम रसानाम छंदसाम के मंगलानाम चकर्तारो वंदे बाण विनायको वसुदेव सुतं देवं कंसचारुरमर्दनं देवकी परमानंदं श्रीकृष्ण वंदे जगद्गुरुं श्री कृष्ण वंदे जगद्गुरु कृष्ण वंदे जगद्गुरु यो शांति क्षेत्र प्यारो सकल जगत को निर्बुद्ध को जन्म भूमि सीता को मायती योगर ऋषि मुनि को क्षमता ताति भर कैल विघ्न बाधानको सत्ता विफुल विकृति अरुण कैल जब समर जिंदगी पुरुषद हृदयन काम तेष्टो शमयन काल प्रेम करो भगवान भगवान परम इष्ट आराध्य श्री भागवत भगवान का श्री चरण कमल में आज छैठौं दिवस को दिवाकालीन समय पार करते अब हम रातकालीन समय में आईपुगी सकता छ राति पनि राति धेरै नै राति लाग्यो खेर धेरै कुराहरूमा कहिले कहिले समस्या आउँछ नि मान्छेको शरीरको त भर हुँदैन प्रविधिका चिजहरूमा र यो एकैछिनको समस्या पछाडि हामीले धेरै धारणापूर्वक हामी बसेका छौँ धेरै भूमिका नबाँधिकन यज्ञमा वरणीय आचार्य गुरुद्वय देवी गुरु खगेन्द्र गुरु गणपति गुरु देवी गुरुजी व्यास भाषण ग्रहण गरेर संस्कृतका देवगाडीहरूलाई पाठ वाचन गर्नुहुने श्रद्धेय क्षेत्रका कर्मनिष्ठ आस्थानिष्ठ भक्तिनिष्ठ श्रद्धेय आचार्य गुरुवर मोहन पौडेल गुरुज्यू हामीलाई भक्ति सङ्गीत सुनाइराख्नुहुने वरिष्ठ भजन गायक कर्णप्रिय सुमधुर स्वरका ध्वनि भजन गायक राजु अधिकारीज्यू तबलिस्ट रङ्गनाथ खनालज्यू अटो प्याड बजाउनु हुने घनश्याम घनश्याम सरदार किबोर्डमा हामीलाई धुन सुनाउनु हुने गणेश सुब्बा भाइ अनि प्राविधिक रूपमा हाम्रो सञ्जीव भाइ अर्को एउटा सानो भाइ पनि छ द्वय हामीलाई विभिन्न छायाङ्कन गर्नुहुने भाइ ऋषभ सुवेदी आज यो हिन्दू महनीय कार्यलाई भागवतीय गङ्गाहरूलाई यो आयोजना गर्नुहुने कृतकौशिक गोत्रका समस्त खनाल परिवारहरू बुबा भवानी शङ्कर खनाल आमा राधिका खनाल सोनाम धन्य तपस्वी परम साधक
जसले आज शिखर बाबा धाम भनेर धेरै भक्त विश्वभरिबाट पनि जसले हामी जान्दछौँ, श्रद्धेय शिखर बाबा गुरुज्यू, गुरु आनन्द दुर्गा खनाल, छोरी ज्वाइँहरू दिदी बिनाजु निर्मला तेजु सबको सम्बिका तारा दवाडी दिपा विष्णु सुवेदी लगायत सबै भाइ बहिनीहरू रोजिला खनाल रोशन निकता निलिसा सम्पदा लगायत सबैको यो संयुक्त प्रयास र यहाँ धेरै खनाल परिवारहरू हुनुहुन्छ जो अग्रज ज्येष्ठ श्रेष्ठ पूजनीय वन्दनीय हुनुहुन्छ। यहाँहरू सबै कर्तानिष्ठ भावनिष्ठ भक्तिनिष्ठ भएर र यो गाउँ समाजले पनि उत्तिकै यहाँका भोजन पानी आवास व्यवस्थापनमा उत्तिकै साथ सहयोग गर्नुहुने यस ग्रामवासी नगरवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू आगन्तुक टाढाबाट आउनुहुने अतिथि महानुभावहरू यहाँहरू सबैजनालाई आजको यो सन्ध्याकालीन समयमा हार्दिक स्वागत गर्दै व्यासपीठको तर्फबाट मेरो तर्फबाट एकमुष्ट यहाँहरू सबैलाई राधे राधे भन्न चाहन्छु। किन पानी परेर अलिअलि चिसो चिसो भइयो कि क्या हो, अलिकति ठुलो स्वरमा भनिदिनु त एकचोटि राधे राधे। समय आधी घन्टा 45 मिनट जति विलम्ब भयो, अब यतिखेर महात्म्य सकिने बेला हुन्थ्यो अरू बेला। हिजो र आजको समय लगभग लगभग एउटै नै भयो, हिजो झरीले गर्दाखेरि 9 बजे पछाडि महात्म्य भएको थियो, आज जेनेरेटरमा समस्या आएर 9 बजे पछाडि नै हुने भयो। खेर केही छैन, यहाँहरू धैर्यताका साथमा श्रद्धाका साथमा बसिदिनुहुन्छ, सुन्दिनुहुन्छ। अब हामी 1 घन्टा जति हाम्रो आज ज्ञान मन थोरै छ, अब महात्म्य यहाँहरूलाई म सुनाउँछु आधी घन्टा। आज अन्तिम अध्यायको पनि महात्म्य हो, भोलि त हाम्रो महात्म्य रहँदैन, अन्य केही भजन कीर्तनका कार्यक्रमहरू छन्, यहाँ देखिहाल्नु। मलाई त लाइन गएको पो मन पर्यो, जेनेरेटर गएको मन पर्यो, किन 100 कलाकारहरू देख्न पाइयो यहाँ एकचोटि राधे राधे भन्दै। हाम्रो झापाबाट आउनु भने दिदीहरू उहाँहरूले पनि उत्तिकै मिठो गाउनुभयो, यहाँहरूले पनि कलाकला छन् र यो सब कलाकला भोलि देखियो, भोलि जागरण गराउँछ, किन महात्म्य हुँदैन। त्यसो भएको उनीहरूले केही सत्सङ्गहरू गर्दै भजन कीर्तनहरू सङ्गीतहरू पालनहरू जे जे छन् यहाँहरू सबैले त्यो कलाहरू प्रस्तुत गर्नुहुनेछ। अब आधी घन्टा म यहाँलाई महात्म्य श्रवण गराउँछु, तत्पश्चात हाम्रा भजन कीर्तनका पनि कार्यक्रमहरू रहने नै छन् र आज यहाँहरूको यो श्रद्धा भक्ति भावपूर्वक आयोजना गर्नुभएको ज्ञान महायज्ञलाई अगाडि बढाउँ। भगवत नाम संकीर्तन गाउँदै गोविन्द भगवान को जय, भक्तवत्सल भगवान को जय। कृष्ण गोविन्द राधे गोविन्द, कृष्ण मुरारी राधे गोविन्द, राधे गोविन्द कृष्ण मुरारी, राधे गोविन्द कृष्ण मुरारी, घन श्याम मुकुन्द माति निहारी, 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 घन श्याम मुकुन्द माति निहारी। Thank you.
हिजोको प्रसङ्ग थियो महात्म्य आत्मदेव ब्राह्मणले धुन्धुकारीको पिटाई खाएर रुन थाल्नु भयो अनि गाईबाट जन्मेका बच्चाले गएर ज्ञान त्यो ज्ञानले मुक्ति भयो। एउटा कुरो यहाँबाट थाहा हुन्छ, छोराछोरी भयो भने खुसी हुनु होइन, हामीले के हुनुपर्छ, छोराछोरी भयो भने खुसी हुनु, छोराछोरी भएनन् भने डबल खुसी हुन्छ। राधे राधे भनिदिनु है सबै। छोराछोरी जन्मिए, अच्छा छोराछोरी भए, धर्म कर्म गरे, सत्सङ्ग लगाए होइन, प्रभुका मन्दिरहरू गाए, सामाजिक सेवा दायित्व गरे, खुसी हुनुपर्छ। अब तपाईँको कल्याण छोराछोरी भए, आफ्नै तालमा भए ठिक्क खुसी हुन्छ, तर छोराछोरी हुँदै भए डबल खुसी हुनु। किन? किनभने कारण यो छ, यो संसारमा पुत्र भएर धेरै बन्धनमा पनि परे, जसको लागि कमाइदिँदा, जसको लागि जोड दिँदै गर्दा, पढाइदियो उसैलाई, सम्पत्ति उसैलाई जोडिदियो, सन्तानलाई होइन, सबै कमाएको उसैको लागि, दुई चार दिन बाघ आए पछाडि सबै मैले कमाएको भए, उसले बुवा आमा पूर्वजहरूको नाम लिँदै, त्यसैले नहुँदा पनि रुनुपर्ने, कमाइदियो उसैको लागि रुनुपर्ने, कमाइदिन पनि, कमाएर दिएन उसैले रहने, त्यसैले छोराछोरी भाइ खुसी हुनु भएनन् भने भगवान्ले हामीले एउटा परीक्षा लिनुभएको हुन्छ। हाम्रा शास्त्र र सन्तहरू भन्नुहुन्छ कि धेरैचोटि हामीलाई सन्तानको यो मोह दिनु भयो, यो मोहबाट हामी पार हुन सकेनौँ, सन्तानको मोहरूपी बन्धनबाट हामी पार हुन सकेनौँ। त्यसैले अब भगवान्ले नि हामीलाई सन्तान दिनु भएन, पति र पत्नी चाहिँ छौँ तर सन्तान भएनन् भने अब धर्ममय जीवन, अब भक्तिमय जीवन, अब समर्पणमय जीवन नि अन्तिम जुनी बनाउनु पर्दछ। छोराछोरी भएनन् भनेर रोएर कराई गरेर दुनियाँसँग गएर आदि इत्यादि गरेर हाम्रो मुक्ति हुँदैन। यत्पिण्डे त ब्रह्माण्ड उत्तरेदात्मनात्मान मध्यही अतिनो नाथ, भगवान् बुद्ध पनि भन्नुहुन्छ तिमी आफ्नो ईश्वर आफै बुद्धम शरणम गच्छामि भनेको के हो, बुद्धले बुद्धम शरणम गच्छामि भनेको मेरो शरणमा आऊ भन्नुभएको होइन, बुद्ध भनेको ज्ञान, ज्ञानको शरणमा जो ज्ञानको शरणमा जान्छ अत्तही अतिनो नाथ, उही आफ्नो नाथ हो, अरू होइन। छोराछोरी भयो भने फाइदा हुन्छ के, सेवा हुन्छ, असल भयो भने होइन, माता पिताको सेवा हुन्छ, दुई चार पैसा कमाइदियो भने कुनै दिन सक्यो भने पुराण लगाइदिन्छ, समाजलाई जुटाउँछन्, श्रद्धा गर्छन्, श्राद्ध गर्छन्, बस यही फाइदा हो, र त्यो प्राप्त पनि हुन्छ श्रद्धापूर्वक दिए, तर धुन्धुकारी जस्तो सन्तान भयो भने प्राप्त हुँदैन, यसको रहस्य कारण। र आजकल मान्छेलाई फेरि छोरा छोरा भन्नेहरूलाई चाहिँ पुरा झपडै लागेको छ, झपडै लाग्यो, फेरि यस्तो छ, कसैका छोरा छोरा छन्, कसैका छोरी छोरी, कसैका छोरी छोरी, कसैका छोरा छोरा, यही त हो ईश्वरको लीला, स
सबैलाई एक दिएन, सबैलाई सुख बनाइदिए, कसैलाई सबै कुरा छ, सानो कारणले गर्दा दुखी छ, जीवनभर पीडा छ, यही हुन्छ। कोही धन दुखी मन बिन राधा, थोडे थोडे सब दुखी सुखी राम के राम। जसले रामलाई यहाँ राखेको छ उही सुखी छ, उसैले हाम्रो ल्याएको छ। भारतमा एउटा घटना घटिदिएको छ, छोरा र छोरीमा कति अन्तर हुँदो रहेछ। भारतमा एउटा घटना घटिदिएको के भनेर भन्दा, एकजना निकै धेरै सेठपतिको मृत्यु भयो, निकै धेरै धनी थियो, वैभव सम्पत्ति अथाह थियो, मृत्यु भयो, दाह संस्कार गर्न घाटमा लिएर गए, होइन दाह संस्कार गर्न घाटमा लिएर गए, ठ्याक्क दाउराहरू राखेर जल जल बेला भएको थियो। एकजना अर्का धनी व्यक्ति आइपुग्यो, खबरदार एक मिनट यो लास जलाउन पाइँदैन, यो लास जलाउन पाइँदैन एकछिन भन्छ। मैले किन, किन भन्दा यी महानुभावले मसँग 15 लाख रुपियाँ पैसा लगेका थिए, पहिले मेरो यो अटैचीमा 15 लाख रुपियाँ हालिदियो अनि मात्रै म लास जलाउन दिन्छु। जबसम्म यो 15 लाख रुपियाँ मेरो अटैचीमा आउँदैन तबसम्म म लास जलाउन दिन्न। मसँग खुद प्रमाण छ, लगेका छन्, चार भाइ छोरा रहेछन्, अल्लभल्ल परे बाबु, अब मलामीहरू पनि थियो। पिताजीको अन्तिम संस्कारको बेलामा एउटा चाहिँ टाई सुट लगाएर 15 लाख रुपियाँ पैसा माग्दै आउँछ, मुखामुख गरे चार भाइ छोराहरू, दिउँ कि नदिउँ, हो कि होइन, के को हुन्छ हो यो, अहिले अर्को 5 लाख भन्दै आउला, अर्को 2 लाख भन्दै आउला, यसरी बाँडेर सकिन्छ? प्रमाण चाहियो, कागज चाहियो, कागज छैन विश्वासको आधारमा हो साथी जाती भाइ भन्दा हामी तिर्दैनौँ भने। चार भाइ छोराहरूले के गर्ने, 15 लाख रुपियाँ पैसा हामी तिर्दैनौँ, त्यसो भए लास जलाउन दिन्न भनेर अगाडि गएर तिर्सिएको छ। अब यो दृश्य छोरीले देखिरहेकी थिइन्, छोरी पनि साथैमा, छोरीले देखि पिताजीको अन्तिम संस्कारको अवरोध भइरहेको छ। एकजना महानुभावले आएर छोरी गएर भनेछ, तपाईँको 15 लाख रुपियाँ मेरा बुवाले चलाइदिनु भएको छ भने म त्यो 15 लाख रुपियाँ दिन्छु, तर मेरो बुबाको अन्तिम संस्कार चाहिँ नरोकिदिनुहोस्। अन्तिम यो मसा मलाई के भन्छ, यो चाहिँ सब यात्रामा आएर सबैजना भएको ठाउँमा आएर यो सबलाई दाह संस्कार गर्न दिनुहोस्, 15 लाख रुपियाँ अहिले म तपाईँलाई घरबाट ल्याएर हजुरलाई दिन्छु, मेरा दाजुभाइले दिएनन् भने पनि म 15 लाख रुपियाँ तिरिदिन्छु भनेर उनले जब यति भनिदिन् सबै कोलाहल गर्नु, दाजुभाइ फेरि मुखामुख गर्न थाले। तर उनले भनिन् म वचन दिन्छु, छोरी हुँ, पिताजीको ढाल्दिनँ, 15 लाख रुपियाँ म तपाईँलाई दिन्छु भनेर भनिसके पछाडि ती महानुभाव छक्क परे। उनले अटैची खोले र भने, छोरी म 15 लाख रुपियाँ तिम्रा बुबासँग लिन आएको होइन, 15 लाख रुपियाँ मैले तिम्रा बुबासँग लिएको ऋण थिएँ, यो तिर्नको लागि आएको थिएँ, र यो 15 लाख रुपियाँको अधिकारी को हो भनेर हेरेको थिएँ, छोरा होइन छोरी तिमी रहेछौ भनेर 15 लाख रुपियाँ त छोरीको हातमा पो दिएर हेरेको थिएँ। 15 लाख रुपियाँ छोरीको हातमा दिएर एकचोटि राधे राधे भनिदिनु है। आज धेरै ठाउँमा जानुहोस्, कति कुराहरू जुन छोराले गर्न सक्दैनन् त्यो छोरीले गरेर पनि देखाइदिएका छन्। ठुला ठुला पोस्टमा पुगेर देश विदेशमा गएर छोरीहरूले चाहिँ आफ्ना मातापिताहरूका पनि नामहरूलाई पुरा रोशन गरिदिएका छन्। त्यसैले यहाँ आइपुग्दा हामीलाई एउटा भ्रान्ति हाम्रो मनमा तोडिनुपर्छ कि भनेर भन्दा, यो आत्मा परमात्माको हो, सन्तान सुख भए तपाईँले हरेक, तर तपाईँले स्वर्गमा पनि सुख हुन्छ, तर सन्तान पुत्रै चाहिन्छ भनेर जबरजस्ती गर्नुभयो, तर धुन्नुकारी जस्तो भयो भने तपाईँलाई यहीँ दुःख छ भने मृत्यु पछाडि तपाईँको आत्माले सुख पाउँदै। एकचोटि राधे राधे भनिदिनु, दाजुभाइहरूले पाए त 15 लाख पाएन, यो सबैले गर्छन्, धेरै धेरैले, त्यसैले आज भोलिको छोराको छोरी यो सब भन्ने हुँदैन। साँच्चैले यहाँलाई भने सन्तान भए सुखी हुने भएन, खुसी भगवान्ले हामीलाई दिनुभयो जीवन, यो जीवन त पाइहाल्यो, आखि यसलाई रोही गरेर कराएर आँसु बगाएर अरूको अगाडि चाहिँ पुराका पुरा आफ्नो दुःख देखाएर बिताउनु हुँदैन। यही हो, अब गोविन्द हजुरले मलाई कृपा गर्नुहोस्, अब मलाई हजुरले आफ्नो बनाउनुहोस् भन्नुपर्छ। त्यसको लागि के गर्नुपर्छ, देहे वैराग्यको दृष्टिकोणले संसारलाई हेर्नुपर्छ, रागको दृष्टिकोणले होइन, के को दृष्टिकोणले,
वैराग्यको दृष्टिकोणले किन बोले यहाँ त हड्डी छ, यो शरीरमा मासु छ, रगत छ, यो शरीरलाई पनि अनेक प्रकारका चाहिँ चमडाहरूले यसलाई ढाकिदिएका छन्, बास के गर्नुपर्छ यसलाई? वैराग्य धारण गरेर भगवानको भक्ति र सज्जनहरूको सेवा, समाजको सेवा गर्नुपर्छ, यसैबाट मानवको कल्याण छ। रोएर कराई गरेर आज चाहिँ म कसैको मुक्ति भएन। जो ज्ञानको शरणमा गयो, जो गोविन्दको शरणमा जान्छ, जो प्रभुको शरणमा आउँछ, उसैको कल्याण। अब धेर भूमिका बाँधिएन, आज पनि फेरि पानी पर्दैछ कि क्या? गोविन्द भगवानको अब अर्को कुरो, हिजोका कति आधार भयो मैले अब एउटा विशेष त बताउँछु। धुन्धुली भनेको के हो? नियन्त्रण। धुन्धुली भनेको भोग बुद्धि हो। धुन्धुकारी भनेको के हो? नियन्त्रण बिनाको मन। कथा त धेरै सुन्नुभयो, धेरैचोटि यहाँलाई मैले पनि यहाँलाई सुनाउँदै अगाडि पनि सुनाएँ, योचोटि पनि सुनाउँदैछु। धुन्धुली भनेको भोग बुद्धि हो। भोग बुद्धिलाई भगवान सन्तले दिएको प्रसाद मन परेन, खाइन, उसले फल खाइदियो, हिजो खाइदियो, किन? भोग बुद्धि हो नि। जो भोग भोग्ने इच्छा हुन्छ उसलाई भगवान्को प्रसाद भजन कीर्तन मन पर्दैन, तर्क गरिरहन्छ, कुतर्क बुद्धि हो। र धुन्धुकारी भनेको के हो त भन्दा, धुन्धुकारीको अर्थ हो नियन्त्रण बिनाको मन। पाँचवटी स्त्रीलाई विवाह गरेर लिएर आयो, आमालाई पनि पैसा देऊ त, अलिकति पैसा देऊ भन्नु, छैन बाबु पैसा त सबै सकिस् त, अहिले सकिन्छ। निन्द्र लागेको त छैन, छ आयो भने भन्नु है मलाई। गोविन्द भगवानको, त्यसैले आज ए पैसा कहाँ गयो, ल्याउ ल्याउ भन्दा छैन पैसा भने, अहिले सकिन्छ, बाउले कमाएको दिन्छ कि तँलाई पनि कुटी दिउँ पो भन्छ त हो धुन्धुकारीको आफ्नै हाल। ल हेर्नु त, मदिरा खाएर आउने मान्छेको भर हुन्छ, के गर्छ गर्छ नि तपाईँलाई, कतिखेर गला दबाइदिन्छ, जो आफू सेन्स गुमाएर आउँछ उसको के भयो? कत्रा कत्रा ठुला ठुला पोस्टका व्यक्तिहरू सकिराखेको छन् यसैले गर्दा। अरे अरू त कुरो छोडिदिनु, कृष्णको त वंश रहेन, मदिरा पान गर्नेको अरूको वंश रहन्छ दाम्तीमा, त्यसैले यहाँ के भन्नुभयो? बास एउटै कुरो बोले, के पैसा दिए होइन भने तँलाई पनि कुटिदिन्छु, तँलाई कुट्छ भन्दा कुटिदिन्छु, छेउमा आइज त भन्दा। अब धुन्धुली धुन्धुकारी आफ्नै छोराको डरले छेउमा आउन छोडिन्छ। अगुल्टो छ अगुल्टोले, भुङ्रो छ भुङ्रोले, मुङ्ग्रो छ मुङ्ग्रोले, भाटो छ भाटोले, पुरा फितुरिया परे त्यतै नै जाने निधाडी दाम कवितम तिष्ठी हनिशेल तयान जे पनि गरिदिन सक्छु भनौँ। धुन्धुली अब छोराले पिर्छ होला, गला दबाइदिन्छ होला भनेर धुन्धुकारीको छेउछाउ नै आउन छोडे। हेर्नु त एउटा छोरो मेरो ला तेरै लागि होला, लैजा ला बाबु ला खा, ला ला लैजा खा, के खान्छ सा? पैसा दिँदै दिँदै गइन्, मदिरा जुवातास कुमारगमा जान थालो, परिणाम यही भयो। अब धुन्धुलीले सोची, यो छोरोले मलाई पनि मारिसकेको छ, असल संस्कार छैन, चरित्र छैन, यसले मारिदिन्छ, अर्काले मार्दा त अभर परिन्छ, तर आफू मर्यो भने सट्टै मर्न सकिन्छ। त्यस्ता व्यक्तिहरूले के गर्छन् थाहा छ? सुसाइड गरिदिन्छ। जो सत्सङ्गमा जाँदैनन्, ज्ञानमा जाँदैनन्, भक्तिमा जाँदैनन्, उनीहरू के गर्छन्? सुसाइड गर्छन्। अरू कसैले मार्नुभन्दा अगाडि नै मरेको राम्रो भनेर धुन्धुली राति नै घरबाट निस्केर गए। कहाँ? नजिकै कुवा थियो, त्यहाँ कुपे पातो कृतौ रात्रो तेन सा निधन गत। के गरे? छोराको पीरले, छोराको डरले उ के गरे? मलाई यसले मारिदिन्छ भनेर नजिकै कुवा थियो, त्यो कुवामा गएर आफै हाम पाल्यो। किन आफै मर्दा त सजिलो भयो नि, या त गला दबाइदिने, या त पानीमा डुबिदिने। त उसले के गरे? कुपै पाता कतौ रात्रो, त्यही रात्रिकालीन समयमा निधन गत। हाम फाल्दिनँ, धुन्धुली पनि मरे। गोकर्णजी हुनुहुन्थ्यो नि गाईबाट जन्मेका बच्चाले, आमाको क्रिया गरियो, धुन्धुकारीले त के को क्रिया गर्छ? उसलाई त के को सारा दसैँको पिण्ड होला, दुनियाँदारीका चिजहरूले पुगेन, तर अन्तिम संस्कार गोकर्ण गाईबाट जन्मेका बच्चाले गरियो आमाको। त्यस पछाडि अब दिनै पछि कहिले बाख्रो लिएर आउँछ, कहिले कुखुरो लिएर आउँछ, कहिले स्त्रीहरू भेला गर्छ, मदिरा ल्याएर ढुङ्ग गनायो घर। गोकर्णजीले भन्नुभयो, बस्दिनँ अब यो घरमा, बुवा पनि छैनन्, आमा पनि छैनन्, अब म जान्छु भनेर गोकर्णजी गोकर्ण तीर्थयात्राया, गोकर्णजी पनि तीर्थयात्राको लागि निस्किदिनु भयो। धुन्धुकालीले भन्नु, क्या मजा भयो भने जस्तै भयो, भएको एउटा साधु दाई पनि हिँडो, भाइ पनि हिँडो, अब त मजा मलाई भयो भनेर पाँचवटै स्त्री जीव विवाह गर्यो। देह बेचेर स्त्री रूपमा बसेर, रङमा बसेर पाँचवटी धुन्धुकारी, मैले अघि भने नियन्त्रण बिनाको मान। पाँचवटी पत्नी भनेको के हो भन्दा, पञ्चवासना, बुझ्नु भएन? यो मनलाई यदि सत्सङ्गले, भजनले, कथाले, कीर्तनले नियन्त्रण गर्न सकेन भने त्यस्ता व्यक्तिहरू पञ्चवासनामा के गर्छन्? फस्छ। के हुन् पञ्चवासना भनेको? आँखाको वासना, नाकको वासना, कानको वासना, जिब्रो,
शिष्नेन्द्रिय यी पाँचवटा वासना डरलाग्दा हुन्छन्। यिनीहरूकै इच्छा पूर्तिको लागि जीवात्मा चारतिर दौडिन्छ, भौता रहन्छ। आँखालाई के गर्दा सुख मिल्छ, कानलाई कस्ता कुराले सुख मिल्छ, नाकलाई के चाहिन्छ, बस यी सबै इन्द्रियहरूको लागि पञ्च भाषणा यी विषय भाषणहरूमा प्रवेश गरेर जीवले के गर्छ, पाँचवटा स्त्री विवाह गर्यो र ती विषयहरूलाई जे जे भन्छन् त्यही त्यही ल्याइदिने थालो कथा थियो। गर्गना चाहियो ल्याइदिन्छु, धन चाहियो दिन्छु, अब त चोर्दा चोर्दै चोर्दा चोर्दै ठुला ठुला राजखानदानहरूमा चोरी गरिदियो कि। अब त्यस पछाडि थाहा छ धुन्दुलीले धुन्दुकालीका जुन पत्नीहरू थिए पाँचवटा स्त्रीहरू उनीहरू सबैले सल्लाह गरे के हाम्रो लोग्ने त दुष्ट छ, हाम्रो पति त दुष्ट छ, यसलाई यसरी चोरी गर्दै गर्दै गए पछाडि त हेर्दै त थाहा पाउँछ नि त हो राजाले। अनि राजाले त आफूले हाम्रा पतिलाई त भन्छन् भन्छन् लान्छन् लान्छन्, धन सम्पत्ति पनि लान्छन्, हामीलाई पनि लान्छन्, त्यस पछाडि के गर्नुपर्छ, भोलि हाम्रो पनि केही रह गयो, बरु एक काम गर्ने, आज राति जे जे चोरेर लिएर आउँछ त्यो चोरेको सामग्रीहरू सबै भेला पारेर हामी माइत जाउँ, धुन्दुकारीले सिद्धैछ। नारीले पनि उसैलाई सम्मान गर्छन् जसले आफ्नो माता पिताको सेवा गर्छ, समाजको सेवा गर्छ। पति त हो तर जतिखेर पनि लैभरी लैभर गर्दै आउँछन् भने कतिन्जेलसम्म नारीले सम्मान गर्ने, कतिन्जेलसम्म घुँडा दबाउने, कतिन्जेलसम्म पकाएर खुवाउने, एकचोटि राधे राधे भनिदिनु है समय भित्रबाट त मन त भत्किसकेको, भित्रबाट व्यवहारले फालिन्न भएको। धुन्दुकारीसँग कतिवटीले पाँचवटा स्त्रीले खुसी बनाउने थियो किनकि उसले त समाजलाई दुःखी बनाएको थियो, माता पितालाई पनि रुवाएको थियो, पाँचवटा स्त्रीले त पुरा खान्थ्यो। त्यसैले नारीको भित्र राम्रो नराम्रो छुट्याउने शक्ति हुन्छ, पुरुषको भित्र छुट्याउन सक्ने शक्ति कम हुन्छ। त्यसैले पाँचवटा स्त्रीहरूले यही गर्दै हाम्रो लोग्नेलाई मारिदिउँ, यसका कोही पनि छैन, कसैले माऱ्यो भने झन् गाउँमै ढुक्क हुन्छ, यस्तालाई मारिदिनुपर्छ भनेर भने चोरी गरेर आयो, मदिरा खाएर टिल्ला भएर यत्र बोरा बोकेर ल्याएर ल्याऊ भनेर श्रीमतीहरूको अगाडि फालिदियो, हो सुन चाँदी हिरा मोती राजा रानीका गहना गरगनाहरू चोरेर पुरा ल्याइदियो, उनीहरू त खुसी भएछ, त्यो धन देखेर धुन्दुकारी त राति ठिकसँगले निदाएन, बौलाको बौलाइ गर्छ, मातेर आएको छ के टुङ्गो हुन्छ, राधे राधे भनिदिनु न हो सबैले। मदिरा खानेको मैलेको धेरैको बेहाल देखेको छ, एउटाले श्रीमती माइत गएको झाँकमा खाइदिएछ क्या, यो खाने पनि नि बहाना धेरै हुन्छ मान्छेहरू, श्रीमती माइत गएको झाँकमा खाइदिएछ, टन्न खाएर आएछ घरमा, घरमा बल्ल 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 टाढे घर रहेछ, चढेको ताला लगाएको रहेछ, तालै खोल्न सकेन, छिमेकीहरू सबैले थाहा पाएछन् किन भित्र नपसेको, छिटो पस्न भनेर भन्दा कसरी पस्नु हो, घर हल्लेको हल्लै गर्छ, आएर समय ल्याऊ न, ताला खोल्नै सकेन भन्दा रहेछ, आफू हल्लेको थाहा छैन घर हल्लेको घर हल्लेको हल्लै गर्छ, घर हल्लेको गर्छ, आफ्ना हात गोडाहरू ठिकमा छैन, साह्रै धेरै धेरै पाँचवटी स्त्रीले भरभराउन थाल्यो, छोरीको खाटमा आएर सुतेको छ, पाँचवटी स्त्रीहरूले पुरा बाँधे उसको शरीरलाई, हो बाँधिसकेको, ए छोडिदेऊ भनेर हात गोडा त्यसले फाँक्न थाल्यो, पाँचवटी स्त्रीहरूले पुरा गला दबाइदिए, गोडा पनि बाँधे, माथि पनि बाँधे, त्यस पछाडि डोरीले गएर कुट्न थाले, साहसले निकालेर के गर्न थाले, कुट्न थाले, तर धुन्दुकारी मर्दै मरेन, राति 12 बजेदेखि मार्न सुरु गरेको, अनि त्यस पछाडि छिमेकीहरू पनि कोही पनि आएन, किन दिनै पछि उसको घरमा झगडा हुन्थ्यो, अनि आउँदै आएन कोही पनि, एक दिनको घरमा बाघ पस्छु भने आउँछन् त, दिनै पछि बाघ पस्छु भने छिमेकी आउँछन् भन्नु त, एउटालाई डर लाग्दो रहेछ अरे कि राति सुत्ने बेलामा गाउँमा एक्लै रहेछ अरे, अनि राति 10 बजेतिर भए पछाडि बाघ आयो भनेर कराउँदो रहेछ, सबैजना लाठी मौरा लिएर आउँदो रहेछन् उसको घरमा, कता गयो भनेर भन्दा आउन त यहीँ आएको थियो, कता गयो गयो, एक डेढ घन्टा हल्ला हुँदो रहेछ, उज्यालो हुँदो रहेछ, मन शान्ति हुँदो रहेछ, दिनै पछि बाघ आयो, दिनै पछि बाघ आयो भनेर कराउँदा कराउँदै छिमेकीहरू आए, यसले ढाँटेको हो अब जानु हुँदैन भनेर सल्लाह गरे, जुन दिन बाघ आएको थियो घरमा करायो, छिमेकीहरू कोही पनि आएनन्, यही बाघले खाइदियो, यही गति थियो, दिनै पछि के गर्थ्यो मदिरा पान, दिनै पछि कोलाहल, कोही पनि गएनन् त के भयो त, आज धुन्दुकारी सिधै गरे,
सिधै यसलाई मार्न खोजेका थिए, मर्दै मरेन. पाँचवटा स्त्रीहरूले भने म नमर्ने रहेछ त यो त, हामीले त उल्टै पिट्छ कि क्या हो भने बाँधेको छ, उठ्न त उठ्दैन. भरे अरू दुइटी गए अनि त्यो तातो तातो कोइला हुन्छ नि घुम्रो आगो, त्यो कोइला बल्दै गरेको अगुल्टो तप्तङ घर समूह हुन्छ. तातो तातो अगुल्टो लिएर आए, एक थाली अगुल्टो लिएर आए, दुइटीले मुख च्यातिदिए धुन्धुकारीको, अनि त्यो तातो घर कोइला धुन्धुकारीको मुखमा लागेर पुरा भरिदिएका थिए. बल्ल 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 उसको 2:30 बजे मृत्यु भएर गयो. अग्नि ज्वाला ति दुखेन व्याकुलो निधनम गत, व्याकुलता भयो आकुलता भयो. र पाँचवटा स्त्रीले खबुल्टी खाने धुन्धुकारीलाई मारे, त्यहीँ पुरी मरिसके पछाडि त पुरिदे. पाँचवटीले भेला भएर 2-4 दिन त सोधे, खै कहाँ गयो, खै धुन्धुकारी आज छैन त भन्दा खै विदेश जाने कुरो गर्दै हुन्थ्यो, 3 वर्षको लागि विदेश जानुभएको छ भन्थ्यो. अब अब यिनीहरूले भने अब हामी रुँगेर नबसौँ है भनेर चल सम्पत्ति जति थियो पाँचवटीले बाँडे, आफआफ्नो माइत गई गए यिनीहरू. धुन्धुकारीको आत्मा भरिदियो कथा यही. अब सक्ना दे सक्रिन मेष सक्रि जस्ते सक्रि च महिषो भवद, सक्रिय विघ्न सक्रिय चाग्नि पुनश्च पुरुषो भवद. त्यही घर वरिपरि कहिले भेडा कहिले बाख्रो कहिले हात्ती कहिले बाघ आदि इत्यादि हुँदै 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 तर्साउन थाल्यो. तर त्यो घरमा कोही पनि थिएन. गोकर्णजीले नसुनेको होइन तीर्थयात्रामा मेरो दाजुको मृत्यु भयो अरे पाँचवटा स्त्रीले भनेर भन्दा पिण्डदान आदि इत्यादि पनि गरिदिनु हो. तर एकचोटि घर फर्केर आउनुभयो, कसैलाई बोलाउनु भएन, राति भएको रहेछ. अनि आफ्नै घरमा गएर सुत्नु, भोलिपल्ट बिहान भेट्छु काका बडबाहरूसँग, अहिले राति कसैलाई दुःख दिन्न भनेर गोकर्णजी माथि सोच्नु भएको थियो. ठिक 12 बजे भए पछाडि प्रेतात्माहरूको बलबाट छ, दिउँसोको भन्दा रातिको बल, रातिको 12 बजे भूत प्रेतहरूको बल पर्ने सम्भावना हुन्छ. किनकि यो समय उनीहरूको उनीहरूको अलिकति बल बढेछ, भड्किएका छन्, आत्मा भड्किएका छन्, दुःख पाएका छन् भने उनीहरूले दुःख दिन खोज्छ. अनि आवाज दिन खोज्छ गोकर्णजीलाई, निन्द्रा लागेन है भाइ, को होस् बोल भनेर भनेको बोल्दैन. झुरुक्क उठ्नुभयो, पूर्वपट्टि पुरा हल्ला गर्छ, हावा पुरा सरमडारिएर आयो. ए भाइ को होस् न बोल भनेर भनेको, हावा मात्रै चल्छ आवाज दिँदैन. बोल भनेर भनेको दक्षिणपट्टि पुरा हावा मडारिएर फेरि आउँछ, तर पनि बोल्दैन. फेरि पश्चिमपट्टि, फेरि उत्तरपट्टि, चारैतिर उसको पुरा घुमिरहेको छ वायुको वेगमा, तर बोल्न सक्दैन. गोकर्णजीलाई थाहा भयो कसैको आत्मा भड्क्यो भने बोल्न त खोज्छ, स्पष्ट छैन कसैको आत्मा भड्किएको. कष्टम उग्र तरो रात्रो कुतो यातो दशामिमा किम वा प्रेत पिशाचो राक्षसो क्षिति शमशनः. कोस भनेर गायत्री जप्नुहुन्थ्यो, गायत्री जप्नुभयो, पानी हातमा लिएर जहाँ आत्मा भड्किएको थियो त्यहाँनिर गएर हातमा पानी लिएर छिट्का मारिदिनु भयो, त्यो जलको छिट्का दिनुभएको थियो. जलको छिट्का पर्ने बित्तिकै शीतल भयो अरे त्यो आत्मा. त्यो गङ्गा जलले, गायत्री मन्त्रले यति काम गर्यो, गङ्गा जलको छिट्का पर्यो. अनि आवाज दिएर बोल्न थाल्यो, मलाई चिनेनौ भाइ, को हो तपाईँ, म तिम्रो दाजु, मेरो दाजु भनेपछि तपाईँ धुन्धुकारी हो भन्दा मै धुन्धुकारी हुँ, तपाईँको यो गति कसरी भयो भन्दा प्रेतवाच अहम भ्राता तदीयोऽस्मि धुन्धुकारीति नामतः स्वकीय नैव दोषेण ब्रह्मत्वं नाशितं मया. मैले आफ्नो ब्राह्मण जुनी ईश्वर प्राप्त गर्ने यो मनुष्य मैले खेर फाले भाइ, मैले के गरिनँ, मैले के गरेँ भन्दा पनि के गरिनँ, बुबा आमालाई कुटिनँ कि, समाजलाई दुःख दिन कि, मदिरा खाइनँ कि, मांस भक्षण गरिनँ कि, मैले केही औँसी पूर्णिमा कुनै चिज पनि बारेन. आज बुबा आमालाई जुन दुःख दिएँ, समाजलाई दुःख दिएँ, यसको कारणले जुन पत्नीहरूलाई मैले खुसी पार्न विवाह गरेँ उनीहरूलाई मलाई मारिदिएँ, र आज मेरो यो अवगति भएको छ, मेरो आत्माले शान्ति पाएन गोकर्ण. अहो बन्धु कृपा सिन्धु चिमिनी यो बन्धु कुलो, मेरो उद्धार गरिदेऊ न भाइ, मेरो उद्धार गरिदेऊ भन्दा दाजु अहिले मलाई नतर्साउनु, भोलि बिहान तपाईँको लागि केही उपाय गरिदिन्छु भनेर भन्दा अब म तर्साउँदिनँ, एक बन्ध हाँटो, त्यसै पनि अब हाम्रो चाहिँ बल कम हुन्छ, त्यसै पनि बल अब कम हुन्छ, ल ल भोलि उपाय गर्छु भन्नुभयो. रातभरि निन्द्रा लागेन, किन जे भए पनि मेरो दाजु हो, कल्याण त मैले गरिदिनुपर्छ. विद्वत समाज भेला पार्नुभयो, कसैले निर्णय दिन सकेन. सूर्य उदय भए, उदाउँदै गरेका सूर्यलाई अलिकति दिनुभएको थियो, मेरो दाजुको आत्मा भड्किएको छ, मैले के सुनाएर कुन के कुन कस्तो आयोजना गरेर दाजुलाई उद्धार गरौँ भन्दा सूर्य नारायणले भनिदिनु भयो, बास एउटै उपाय छ कि श्रीमद् भागवतान मुक्ति सप्ताह वाचनम्.
कुरु इति सूर्य वच सर्वै धर्मरूपं विश्रुतम्। एउटै उपाय छ, बोले के बोले, तिमीले आँगनमा श्रीमद् भागवत सप्ताहको आयोजना गराइदेऊ, बोले के हुन्छ, तिम्रो दाजुको मोक्ष भएर यति एउटा उपाय हुन्छ। श्रीमद् भागवतान मुक्ति सप्ताह वाचन, सप्ताह वाचन गराइदेऊ, बोले के हुन्छ, जीवन मुक्त भएर जान्छ भनेर भन्दा गोकर्णजीले आफै व्यास मण्डप बनाउनु भयो। एकजना वैष्णव ब्राह्मणलाई बोलाउनु भयो, कर्ता त चाहियो नि धुपाती गर्ने, किन त्यो कुलमा अब कोही पनि छैन खानदानमा धुपाती गर्ने मान्छे, त कोही त छैन। भर्खर एउटा भाइ पण्डित उहाँले भन्नुभयो, म आफै कथा सुनाउँछु मेरो दाजुको लागि। एकजना वैष्णव ब्राह्मणलाई राख्नुभयो, तपाईँ सात दिन कर्ता भएर बसिदिनु होला, हस् भन्नुभयो, जो पनि बस्दा हुन्छ कर्ता भएर। श्रद्धापूर्वक ब्राह्मणजी बसिदिनु भयो, दाजु तपाईँ कहाँ हुनुहुन्छ है, पुराण सुरु भयो नि, हामी काका बडेबा ठुलेबा ठुलेमा सबै मिलेर भन्नुभयो, धुन्धुकारी भोगो गर्दै आयो तर यसरी बस्न सकेन, या त कोही किरोको रूप हुन्छ, या त सर्प हुन्छ, या त पण्डालका तुना खोज्छन् काप्चर खोज्छन्, कुनै न कुनै रूप खोज्छन् अरे ती प्रेता। धुन्धुकारी त कहीँ गरे, ठाउँ भेटेन, सात दिनको लागि ठाउँ चाहिएको थियो उसलाई। अब त्यो ब्यास मण्डप बनाउँदाखेरि दक्षिणपट्टि सात आँखाको बाँस उब्रेको रहेछ है, गाडेको पनि होइन, लडेको रहेछ सात आँखाको बाँस भुइँमा। त्यो धुन्धुकारीले यसो विचार गर्नु, सबैभन्दा एकान्त ठाउँ त मेरो लागि त यही बाँस हो भनेर भन्यो, कसैको हावा पनि नलाग्ने, किनभने बाँसमा हावाको प्रकोप पनि कम्ती हुन्छ, त्यो बाँस कसैले चलाउँदैन पनि, सात दिन यही बाँसको टोर्कामा बसेर पुराण जुन्छु। यसो हेरेको सातवटा आँखा पनि लेख्यो, बास यहीँ प्रविष्ट गर्छु भनेर देवी उसले के गर्यो, उसले सूक्ष्म रूप यतात्मा त त्यही अनेक रूप धारण गर्न सक्छन्, र अब भाइको शरीरमा पनि बसेर सुन्न सक्दैन थियो, अब अरू कसैबाट सुन्ने माध्यम पनि थिएन, तर बाँसको टोर्कामा गएर धाजुले सुन्न सक्छ। यहाँनिर भन्नुहुन्छ, आज दिनान्ते रक्षिता गाथा तदा चित्रं बभूवः वंशैक ग्रन्थिभेदोय शब्दं पश्यतां सदा। एक दिनको कथा सकियो एउटा ग्रन्थिपुटो, द्वितीय नितथा सायं द्वितीय ग्रन्थिभेदनम्, दुई दिनको कथा सकिन्छ, दोस्रो ग्रन्थिमाथि स्वर्ग रहेछ, कसैले वास्तै नगरेका क्या त्यो बाँसलाई थाहै पाएन, अर्को ग्रन्थि स्वरूप, फेरि तेस्रो दिनको कथा सकिएको थियो, तेस्रो ग्रन्थि तेस्रो फुट्यो, यस्तै गरेर सात दिनको कथा जब सकिएको थियो, सातवटा ग्रन्थि हुन्छ नि आँखा पुरै फुटेर गयो, जब बाँस फुट्यो त्यहाँबाट त के भयो, उसले दिव्य रूप धारण गरेर धुन्धुकारी भगवान्को भक्त पार्षद जस्तो भएर त्यहाँबाट प्राकट्य हुँदो भयो, बोलो भागवत भगवानको धन्य भागवती वार्ता प्रेत पीड विनाशिनी सप्ताहोपि तथा धन्य कृष्णलोक फलप्रद, कृष्णलोक फल प्रदान गरिदिने, वैकुण्ठलोक प्रदान गरिदिने, यदि कुनैमा शक्ति छ भने त्यो भागवत हुन्छ। आगोको अगाडि तातो होस् कि चिसो होस्, सुकेको होस् कि कुसुरो होस्, राम्रो होस् कि नराम्रो होस्, पूजा गर्न हिँडेको होस् कि कसैको हस्ते हिंसा गर्न हिँडेको होस्, आगोको अगाडि कोही गयो भने आगोले सबैलाई हिँडाइदिन्छ। भागवत सुन्न जो कोही जाओस्, चाहे प्रेतात्मा होस्, चाहे मनुष्य होस्, चाहे जो व्यक्ति होस्, भागवतले उसलाई उसले दिव्य गति दिन्छ। भागवत भगवानको दिव्य रूप धारण गर्यो, अनि त्यतिखेर भगवान्का पार्षदहरू पनि आउनुभयो, विमानमा लिएर जानुको लागि धुन्धुकारीले भन्नु, भाइ तिमी जस्ता भाइ धन्य हो, किन यो कुलमा आज तिमी नभएको भए हाम्रो कसले उद्धार गर्थ्यो, तर तिमीभन्दा पनि धन्य भागवत हो जसले आज म जस्ता पापी दुराचारी भोगी भैमानीलाई पनि कृष्ण लोक वैकुण्ठ लोक भक्ति लोकको आज मलाई अधिकारी बनाइदियो। यो अविनाशी शरीरबाट, यो नाश हुने शरीरबाट अविनाशी परमात्माको जसले याद गर्यो, ऊ भगवान्को हुँदो रहेछ गोकर्ण। त्यसैले अनन्य आशीर्वाद दियो, विमानमा जाने बेला भएको थियो गोकर्णजीले अन्तिममा एउटै प्रश्न गर्नुभयो, ध्यान दिएर आवश्यक के गर्नुभयो, एकैछिन किन अत्रै बहव सन्ति श्रोतारो मम निर्मला आनी तानी विमान आनी नतैसम् युगपतिको, त यत्र हजारौँले पुराण सुन्नुभयो भागवत सुन्नुभयो, अनि विमान चाहिँ एउटा मात्रै किन, यो अन्याय भयो। भागवतले पनि भेद गर्दो रहेछ है, भागवतले पनि त आज भेद गर्दो रहेछन्, किन यसरी भेद भयो भनेर सोद्धा गोकर्णजीले सोद्धा भगवान्का पार्षदहरूले हरिदासहरूले भन्नुभयो, हे गोकर्ण भागवतले भेद गर्दैन, भागवत श्रवण गर्नुमा भेद हुन्छ। श्रवणस्य विभेदेन फलभेदोत्र संस्थितः, श्रवणमा भेद भयो, किन अरूले पुराण सुने मात्रै, चिन्तन गर्न भ्याएनन्, मनन गर्न नै भ्याएन,
पुराण सुन्यो आफ्नो घरको काम जिम्मेवारी थियो त्यसलाई वहन गर्यो सत्सङ्ग भयो ज्ञान त भयो तर चिन्तन र मनन नभएको हुनाले भागवतले मोक्ष दिन सकेन अनि धन्दुकारीले चाहिँ भन्ने प्रत्येक बारको कथा सुनेर प्रत्येक बारमा गरेका पापहरूलाई भगवान् दर्शन कमलमा अर्पण गर्नु मैले अस्ति पनि भने नि आइतबार मन्दिर कहाँको थियो प्रभु अबको यो आइतबार मेरो गलत थियो अबको आइतबार हजुरको हो म हजुरको हुन्छु भन्नु त्यो आइतबार भगवान्ले उसलाई माफ दिनुभयो सोमबार अन्डा खाएको थियो मांस भक्षण गरेको थियो तम्बाकु खाएको थियो प्रभु मलाई सोमबार गरेका पापहरू क्षमा दिनुहोला अब सोमबार हजुरको चरणमा अर्पाउँछु विगतका सोमबारहरू मेरो पाप माया दिए बस यसरी सात दिनको कथा सम्पन्न भयो सात दिनका पापहरू जसले परमात्माको चरण कमलमा अर्पित गर्छ उसैको लागि मात्रै के आउँछ विमान आउँछ अब अहिले विमान आयो भने पनि त तपाईँ हामी कोही जानेवाला छैनौँ भागतिरको अब अहिले विमान आउन थाल्यो को सुन्न बस्दै के हो त कलियुगमा विमान आउनु भनेको विगताम अभिमान यसैसहित विमान कथा सुनेर अभिमान जाओस् कथा सुनेर अहङ्कार जाओस् कथा सुनेर ईर्ष्या जाओस् देश जाओस् वासे अहन्ता ममता यी सब कुराहरू जब हट्न थाले भागवत एउटा दुईवटा सुन्दै सुन्दै जाँदा एक दिन हामी पनि वैकुण्ठका अधिकारी हुन्छौँ एक दिन गोलोकका मोक्षलोकका एक दिन अधिकारी अवश्य पनि हुनेछौँ भनेर नि बताउनु भयो फेरि गोकर्णजीले यो श्रीमद् भागवत महापुराणको आयोजना गर्नुभयो अनि गोकर्णजीले अर्कोचोटि आयोजना गर्नुभयो श्रावण महिनामा र सम्पूर्ण आफ्ना जति पनि प्रजाहरू थिए सबैका सबै इच्छुक व्यक्तिहरू भगवत धाम गए जसले गोकर्ण उपाख्यान पितृको उपाख्यान श्रवण गर्दछ अयोध्यावासिना पूर्वम यथा रामेण सङ्गता तथा कृष्ण नेता गोलोकम योगि दुर्लभम भगवान्ले उसलाई दिव्य लोक प्रदान गरिदिनुहुन्छ यसमा कुनै पनि संशय छैन भनेर भन्नुभयो इतिहास इमम पुण्यम शाण्डिल योपि मनीश्वरा पठन्ते चित्रकूटस्थो ब्रह्मानन्द परिपूर्ता यस उपाख्यानलाई यस आख्यानलाई चित्रकूटमा शाण्डिल्य मुनिले पनि पाठ गरेर यहीलाई श्रवण गरेर ब्रह्मानन्द परिपूर्णको आनन्दको अनुभूति लिनुहुन्छ जसले यो उपाख्यान श्रवण गर्दछ भने त्यो व्यक्तिले जुन लोकमा सूर्य चन्द्रमा शुद्धहरूको पनि गन्तव्य हुँदैन गति हुँदैन यो अध्याय सुन्नाले पितृ उपाख्यान सुन्नाले त्यो गति भागवत भगवान्ले प्रदान गरिदिनुहुन्छ श्रुतं सकृत वै विदा विदा तेदघोगम श्राद्धे प्रयुक्तं पितृतृप्तिमावहे नित्यं सुपाठाद पुनर्भवं च जसले यो परम आख्यान पवित्र आख्यान पार्वण श्राद्ध गर्दा होस् एकोदृष्टि श्राद्ध गर्दा होस् कुनै पनि श्राद्ध गर्दा होस् श्राद्ध बुबा आमाको गर्न थालेर श्राद्धको बिचमा यो पितृ सूक्त मानेर दुई अध्याय पाठ गराइदियो भने श्राद्धमा भएका केही अधुराहरू अपुराहरू यो आख्यानले के गर्नेछ पुरा गरिदिनेछ पितृहरूले अनन्य आशीर्वाद दिनेछन् श्राद्धमा कुनै पनि गल्ती त्रुटिबाट के हुन्छ पितृहरूलाई तृप्ति गराइदिन्छ त्यही भएर एकाको विधि कहाँबाट आयो त सप्ताह त कहीँ पनि छैन सप्ताहको विधि जहीँ छ तर एका पुराण अहिले किन लाउन थाल्यो भन्दा मान्छेको समय कम भयो अवधि कम छ आर्थिक अवस्था कम छ समय जुटाउन गाह्रो छ त्यसैले बुबा आमाको वार्षिक पुण्यतिथिको दिन पनि श्राद्ध सकिसके पछाडि अथवा भोलिपल्ट सोच्छ शान्तिको लागि एका लगाइन्छ त्यो ठिक हो कि होइन भन्दा प्रमाण केही पनि छैन श्राद्धै प्रयुक्त यति एउटा मात्रै प्रमाण छ यति एउटा हो प्रमाण एका लाउनु पर्छ भन्ने छ किन भनेर भन्दा एक श्राद्धै प्रयुक्त भनेको श्राद्धका दिन पनि भागवत पाठ भयो भने पितृहरू तृप्त हुन्छन् त भनेको छ नि यहाँ श्राद्धै प्रयुक्त पितृ तृप्तिमा भए अब सप्ताह लगाउनु पर्ने त तर समय अभाव हरेक कुराहरू परिस्थितिले गर्दा लौ न त भनेर आठ दसजना गुरुजीहरू भेला भएर पनि एकहाँ पितृ सुक्त मानेर भागवत पाठ गराइदिने चलन छ किनकि पितृहरूको यसले कल्याण नै गर्दछ कारण यो पनि हो जय जय श्री पद्म पुराणे उत्तरखण्डे श्रीमद् भागवत महात्म्ये गोकर्ण मोक्ष वर्णनम नाम पंचमोध्याय श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे Namaste.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Krishna.